हेलो स्टुडेन्ट्स, अब हामी 11 क्लासको पिरियडिक टेबलको थर्ड लेक्चर सुरु गर्दैछौँ। योभन्दा हामीले अगाडि चाहिँ के पढ्यो भन्दाखेरि हिस्टोरिकल डेभलपमेन्ट पढ्यो, मेन्डलिभ्स टेबलको बारेमा पढ्यो र मेन्डलिभ्स टेबलको फिचर्सको बारेमा पढ्यो। आज हामी मेन्डलिभ्स टेबलको एडभान्टेज र डिसएडभान्टेजतिर जाँदैछौँ है। एडभान्टेज र डिसएडभान्टेजतिर जाँदैछौँ। त्यसैले टपिक लाऊ अब एडभान्टेज अफ मेन्डलिभ्स पिरियडिक टेबल। एडभान्टेज अफ मेन्डलिभ्स पिरियडिक टेबल। पीटी भन्ने बित्तिकै बुझ्नु तिमीहरूले कि पिरियडिक टेबल हो भनेर है। एडभान्टेज अफ मेन्डलिभ्स पिरियडिक टेबल। अब सबैभन्दा पहिला के छ भन्दाखेरि systematic study of elements. Systematic study of elements. अब यहाँ सिस्टमेटिक किन भन्दाखेरि उले के गर्यो भन्दाखेरि ग्रुप्स बनायो, पिरियड्स बनायो, ग्रुप बनायो 1 2 3 4 5 6 7 8 0 अनि पिरियड बनायो 1 2 3 4 5 6 7 है। भन्दाखेरि उले के गर्यो भन्दाखेरि ग्रुप्स र पिरियड्स बनाइसकेपछि सेम केमिकल र फिजिकल प्रपर्टिजको आधारमा के भन्छ इन्क्रिजिङ एटोमिक मासको आधारमा सेम केमिकल र फिजिकल प्रपर्टिज रिपिट हुँदै गएको कारणले गर्दाखेरि सबै के भयो त नि मेटल्स एकातिर, नन मेटल्स एकातिर, मेटल्स एकातिर, नन मेटल्स एकातिर राख्यो। रेडियो एक्टिभ एलिमेन्ट्स जो के भन्छ नोबल ग्यासको लागि अर्कै ग्रुप, ल्यान्थेनाइड्स एक्टिनाइड्सको लागि अर्कै ग्रुप भयो भन्दाखेरि हामीले पढ्न सजिलो भयो जी। अब हामीलाई कसैले सोध्यो भने मेन्डल के भन्छ नोबल ग्यास कहाँ छ? जीरो ग्रुपमा छ। ल्यान्थेनाइड्स एक्टिनाइड्स कहाँ छ? पिरियडिक टेबलको तलतिर छ हैन। अल्काइल मेटल्स कहाँ छ? तनी ग्रुप 1A मा छ। अल्काइल अर्थ मेटल्स कहाँ छ? ग्रुप 2 मा छ। भन्दाखेरि एउटा सजिलो तरिका भयो भन्न खोजेको के हो भन्दाखेरि एउटा सजिलो तरिका हामीलाई चाहिँ अब भौतारिनु परेन कि मेटल यहाँ छ, नन मेटल यहाँ छ, किनभने जिगज्याग छैन। त्यसैले सिस्टमेटिक स्टडी भयो भन्न खोजेको। ग्रुप्स बनाइदियो, पिरियड्स बनाइदियो। यो ट्रेन्ड मोडर्न पिरियडिक टेबलमा पनि छ। यो मेन्डलिभ्स पिरियडिक टेबलले ग्रुप र पिरियडमा बनाइदिएको भए मोडर्न पिरियडिक टेबलले पनि यही कुरा फलो गरेको छ र ग्रुप्स पिरियड नबनाइदिएको भए मोडर्न पिरियडिक टेबलले पनि ग्रुप्स र पिरियड बनाउन गाह्रो हुन्थ्यो होला है। आधार त यही हो नि त, मोडर्न पिरियडिक टेबलको पनि आधार त यही हो नि त है। त्यसैले गर्दाखेरि सजिलो भयो हामीलाई पढ्नको लागि। त्यसैले यसमा लेखौँ अब सिस्टमेटिक स्टडी अफ द एलिमेन्ट्समा मेन्डलिभ्स क्लासिफिकेसन condense the study about 90 elements है। यो त 90 एलिमेन्ट्स यो मोडिफाइड हो। उसको बेलामा only 65 elements were known at that time भनेर लेख त्यसलाई। but left the provisions for many more to the study of only 8 group element। भन्न खोजेको के हो भन्दाखेरि अब ग्रुप्स पिरियड्सको बारेमा त बुझ्यौ तिमीले, तर त्यो बेलामा 65 एलिमेन्ट्स मात्रै थियो। मेन्डलिभ्सको बेलामा 90 एलिमेन्ट्स किन देखाएको भन्दाखेरि अब त्यही प्रिन्सिपल फलो गर्दै अरु साइन्टिस्टले पनि के गरे भन्दा एलिमेन्ट्स
बढ्दै गयो, एलिमेन्ट्स बढ्दै गयो, अनि बढ्दै गइसकेपछि अनि त्यसपछि के भयो त थपिँदै गयो, अनि ग्रुप्स बढ्दै गयो, पिरियड्सको जस्ताको त्यसले ग्रुप्स बढ्दै गयो, लेन्थेनाइट सेकेन्डाइट्स आयो, 0 ग्रुप आयो कि आएन भन्दाखेरि अनि त्यसपछि के भयो भन्दाखेरि त्यसरी अनि के गर्यो भन्दाखेरि उले चाहिँ के गर्यो भन्दाखेरि यो ग्रुप टेबल बनाइसकेपछि नयाँ नयाँ एलिमेन्ट्स आउँदा पनि केही समस्या भएन, त्यसलाई थपिँदै जान सकिन्छ, राखिँदै जान सकिन्छ भन्ने कोसिस हो गर्यो उले। त्यसैले ग्रुप्स र पिरियड्स बनायो। ठीक छ, ग्रुप्स र पिरियड्स बनायो। ठीक छ, अब यसलाई के गर्यो भन्दाखेरि यो त यसलाई स्क्रिनशट गरेर राखेर त्यसपछि अर्को हेरौँ हामीले त्यसपछि अब अर्को prediction of new elements, prediction of new elements and their properties, prediction of new elements and their properties यो एकदम इम्पोर्टेन्ट एकदम मेन फिचर हो, यसको एडभान्टेज यहाँ बुझ्ने हो यो चाहिँ है। बुझ्ने कसरी भन्दाखेरि तिमीहरूले उल्ले के गर्यो भन्दाखेरि खाली ठाउँ बीच बीचमा छोडो। मानिलियो एउटा एक्जाम्पल जस्तै लिथियमको प्रोपर्टिज सोडियमसँग मिल्छ, सोडियमको प्रोपर्टिज पोटासियम, पोटासियमको रुबिडियम, रुबिडियमको सिजियम, सिजियमको फ्रान्सियमसँग मिल्छ र सबैलाई थाहा छ नि है। बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्टोनियम, बेरियम, रेडियम सबैको प्रोपर्टिज त मिल्छ। उले के गर्यो भन्दाखेरि त्यो बेलामा चाहिँ यदि कुनै एलिमेन्ट पत्ता लागेको थिएन भन्दाखेरि उले खाली ठाउँ छोड्यो। मानिलियो एउटा एक्जाम्पल, सिम्पल एक्जाम्पल है, एउटा एक्जाम्पल मानिलियो उसको बेलामा अब एउटा के एक्जाम्पल लियो भन्दाखेरि सिम्पल एक्जाम्पल एउटा एक्जाम्पल यसरी लियो। एक्जाम्पल जस्तै उसको बेलामा 20 एटोमिक वेट भएको एलिमेन्ट पत्ता लागेको थियो रे र 22 एलिमेन्ट पत्ता लागेको थियो। ठीक छ, उसले के नियम बनाएको छ भन्दाखेरि इन्क्रिजिङ एटोमिक वेट को आधारमा मानिलियो उसको बेलामा 20 पत्ता लागेको थियो, 22 पत्ता लागेको थियो, 21 पत्ता लागेको थिएन रे भनेपछि उले के गर्ने भयो भन्दाखेरि अब 20 र 22 को बीचमा उले के गर्यो र खाली ठाउँ छोड्दियो। 21 कहाँ राख्ने त? यदि भविष्यमा पत्ता लाग्यो 21 कहाँ राख्ने त? 20 र 22 को बीचमा 21 जान्छ कि जाँदैन? अब उले के गर्यो भन्दाखेरि 21 को लागि खाली ठाउँ छोड्यो। अब पिरियडिक टेबलमा 20 छँदैछ, 21 को लागि खाली छोड्यो, 22 छँदैछ। अब यसको फिजिकल र केमिकल प्रपर्टिज पनि फिजिकल एन्ड केमिकल प्रपर्टिज पनि उले के गर्यो भन्दाखेरि गेस गर्नु। कसरी गेस गर्यो? यसको र यसको आधार लिएर। जस्तै लिथियम सोडियम मिल्छ, सोडियम पुरा मानिलियो उसको बेलामा लिथियम पत्ता लागेको थियो, सोडियम पत्ता लागेको थिएन। मानिलियो लिथियम र पोटासियम पत्ता लाग्यो, सोडियम पत्ता लागेन एक्जाम्पल मानिलियो भने उले के गर्यो भन्दाखेरि सोडियमको लागि ठाउँ छोड्दियो र लिथियम र पोटासियम जस्तै यसको पनि प्रपर्टिज हुन्छ भनेर के गर्यो त नि प्रेडिक्ट गर्यो। के गर्यो त नि प्रेडिक्ट गर्यो। त्यस्तै साइडको नेबरिङ एलिमेन्ट्सहरुको प्रपर्टी जस्तो पनि यो बीचको प्रपर्टिज हुन्छ भनेर पत्ता लाग्यो। अब यसको प्रत्यक्ष एक्जाम्पल छ एल्युमिनियम। उसको बेलामा एल्युमिनियम पत्ता लागेको थियो, ग्यालियम पत्ता लागेको थिएन। त्यसैले एल्युमिनियम ग्यालियमको लागि ठाउँ छोड्यो र त्यो ग्यालियमलाई के गर्यो भन्दाखेरि उले इक्का
एल्युमिनियम भनेर नाम राखियो। इक्का एल्युमिनियम भनेको एल्युमिनियम जस्तै। पछाडि पत्ता लगाउँदाखेरि यो इक्का एल्युमिनियमलाई अहिले मोडर्न पेरियोडिक टेबलमा हामी भन्छौँ जर्मेनियम। के भन्छौँ? जर्मेनियम। र जर्मेनियम र एल्युमिनियमको प्रपर्टिज पनि के हुन गयो भने मिल्न गयो। प्रपर्टिज पनि के हुन गयो? मिल्न गयो। त्यस्तै अर्को छ सिलिकन र जर्मेनियम। त्यस्तै अर्को छ सिलिकनले पनि उले के भन्यो भन्दाखेरि इक्का सिलिकन भन्यो। पछाडि यो इक्का सिलिकनलाई नेमिङ गर्यो जर्मेनियम। है यो जर्मेनियम र यसको पनि प्रपर्टिजहरु के हुन गयो त? सेम हुन गयो। त्यसैले बीच-बीचमा पेरियोडिक मोडर्न पेरियोडिक टेबलमा उले के गर्यो भन्दाखेरि पनि आफ्नो मेन्डलिस्ट पेरियोडिक टेबलमा के गर्यो भन्दाखेरि पनि बीच-बीचमा खाली ठाउँ छोड्यो। त्यसले गर्दाखेरि के भयो भने एलिमेन्ट्सलाई एरेन्ज गर्न सजिलो भयो। र छोड्नुको साथसाथै उले के गर्यो भने नयाँ एलिमेन्ट त्यो आउने एलिमेन्ट्सको प्रपर्टिज पनि उले के गर्यो भने गेस गरिदियो। ठीक छ? त्यसैले अब यसमा लेखौं त नि। कन्सेप्ट त क्लियर भयो होला है? कन्सेप्ट त क्लियर भयो होला? अब यसमा लेखौं अब हामीले while arranging the elements in the order of increasing atomic masses Mendeleev's laid more stress on the similarities अब यो हेर्ने है यसले पैदा गरेको समस्या यो पछाडी भन्छु म डिसएडभान्टेजमा stress on the similarities in the properties of the elements he didn't follow the order of increasing atomic mass. He did not follow the order of increasing atomic mass rigidly. है यहाँसम्म कुरा के बुझ्दै भन्दाखेरि उले अब के गर्यो भन्दाखेरि एउटा ल बनायो। के ल बनायो त? इन्क्रिजिङ एटोमिक मास को आधारमा राख्यो भने सेम केमिकल र फिजिकल प्रपर्टिज रिपिट हुन्छ भन्नु। यो चाहिँ कुनै केसमा मिलेन, कुनै केसमा मिलेन। त्यो डिसएडभान्टेजमा पढौला यो कुरा चाहिँ मिलेन है। जस्तै मैले एउटा कुरा लेख्न बिर्सेछु यहाँ है। एकैछिन है। R1 को एटोमिक वेट 39.94 है। अब यहाँ R1 को एटोमिक वेट 39.94, पोटासियम को 39.1, इंक्रीजिंग एटोमिक मास को आधारमा पहिला यो आउनु पर्ने, त्यस पछाडी यो आउनु पर्ने। अब यो यहाँ आयो र यो यहाँ आयो भने त पोटासियम के नोबल ग्यास हो, पोटासियम नोबल ग्यासमा राख्न मिल्छ? आर्गन पोटासियमको ठाउँमा राख्न मिल्छ? मिल्दैन नि। मिल्छ? मिल्दैन। हो यसको बेलामा चाहिँ उले के गर्यो भन्दाखेरि इन्क्रिजिङ एटोमिक मासलाई साइड गरेर, नजरअन्दाज गरेर सिमिलरिटिजमा के गर्यो भने
फोकस गरौँ भन्न खोजेको छ। हो यहीबाट के भयो भने डिसएडभान्टेज सुरु भयो। यहीबाट के भयो भने केही डिसएडभान्टेजहरू सुरु भयो भन्दाखेरि मेन्डलिस्ट लेड मोर स्ट्रेस प्रिन्सिपल बनाउने अर्कैतिर, हिड्ने अर्कैतिर। मिल्यो त कुरो मिलेन नि त, हो कि हैन? प्रिन्सिपल बनाउने एउटा, रुल रेगुलेसन बनाउने एउटा, तर त्यो रुल रेगुलेसनलाई फलो गरेन भने त डिसएडभान्टेज त हुन्छ, नकारात्मक असर त पर्छ। त्यही भयो है। क्लियर छ कुरो यसमा? हो। Whenever certain elements did not seem to fit in the did not seem to fit in the expected positions, he left gaps in his predictable for undiscovered elements, and he even predicted the properties of undiscovered elements. Predicted undiscovered elements. Clear छ कुरा यसमा है? undiscovered elements. अब एक्जाम्पल यसको लेखिहालौँ त्यस पछाडि। अब यसलाई स्क्रिनशट गरेर राखिराख है, यसलाई स्क्रिनशट गरेर राख। त्यसपछि हामी यसको के गर्छौँ भन्दाखेरि प्रपर्टिज पनि लेख्छौँ, एक्जाम्पल लेख्छौँ हामीले, एक्जाम्पल लेख्छौँ। अब स्क्रिनशट गरेर राख त्यसपछि यसको एक्जाम्पल लेख्छौँ हामी। एग्जाम्पल त्यही इका एल्युमिनियम र एल्युमिनियमको बारेमा है। त्यसैले गर्दा he reasoned that undiscovered element will resemble aluminium and other as silicon, so he named Ica aluminium and Ica silicon. Later they were named as they were discovered and named as gallium and
जर्मेनियम, गैलियम एंड जर्मेनियम है। and त्यसलाई लेखा and they were found to possess most of the property and they were found to possess most of the properties predicted earlier spelling EARLIER earlier। ठीक छ, यो एग्जाम्पल भयो तिमीहरुको, यसलाई पनि स्क्रिनशट गरेर राखिराख। त्यसपछि यसको थर्ड एडभान्टेज छ, यसको थर्ड एडभान्टेज छ, लाई स्क्रिनशट गरेर राख्ने। यसको थर्ड एडभान्टेज छ correction of faulty atomic weight। यसलाई लेख्नको लागि यदि छोड्दियो, पहिला बुझ्ने कुरा उले के गर्यो भन्दाखेरि एटोमिक वेट को लागि एउटा फर्मुला निकाल्यो। एटोमिक वेट को लागि उले एउटा फर्मुला निकालेको थियो, इक्विभ्यालेन्ट वेट इन्टु valency divided by divided हुँदैन, इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी मात्रै हुन्छ, सरी हो। अब जस्तै उले के गर्यो भन्दाखेरि त्यो बेलामा जस्तै अब एउटा एक्जाम्पल सही नै त्यसरी म लेखाइदिन्छु। इक्विभ्यालेन्ट वेट अफ बेरिलियम उले के गर्यो भन्दाखेरि इक्विभ्यालेन्ट वेट अफ बेरिलियम 4.5 इन्टु भ्यालेन्सी 3 हो। इक्विभ्यालेन्ट वेट अफ बेरिलियम 4.5 इन्टु भ्यालेन्सी 3 इज इक्वल टु 13.5। उसको हिसाबले चाहिँ पहिला उले पत्ता लगाउँदाखेरि चाहिँ यस्तो थियो है। र बेरिलियमको इक्विभ्यालेन्ट वेट एकचोटी मोडर्न पेरियोडिक टेबलमा हेर्नु तिमीहरुले, बेरिलियमको एटोमिक वेट 9.012 हुन्छ। यसको के हुन्छ 9.012। यो हिसाबले त कहाँ हुनु पर्यो भन्दाखेरि पनि यो हिसाबले चाहिँ कहाँ हुनु पर्यो भन्दाखेरि तिमीहरुको कार्बन र नाइट्रोजनको बीचमा कार्बनको 12.01, कार्बनको 12.01 र नाइट्रोजनको तिमीहरुको 14। अब यहाँ हेर्दा तिमीहरुले बेरिलियमको 9.01 हुन्छ, तर उस सुरुमा यो करेक्सन गरिसकेपछि हो। करेक्सन भन्दा पहिला उले के गरेको थियो भन्दाखेरि यो फर्मुला निकाल्दाखेरि यति निस्क्यो 13.15। यो त कार्बन र नाइट्रोजनको बीचमा जानु पर्ने, तर बेरिलियम त के हो त नि मेटल हो नि त। मेटल नन मेटलको बीचमा जान सक्दैन। त्यसैले उले के गर्यो भन्दाखेरि बेरिलियमको भ्यालेन्सीलाई के गर्यो भन्दाखेरि चेन्ज गर्दियो, 3 बाट 2 मा चेन्ज गर्दियो। त्यसैले उले के गर्यो भन्दाखेरि चेन्ज गरिसकेपछि अनि त्यसपछि के आउँछ त नि, जस्तै उले चेन्ज गरिसकेपछि म यहाँ लेखिदिन्छु, एटोमिक वेट अफ बेरिलियम इक्वल्स टु इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी इक्वल्स टु 4.5 इन्टु 2 इक्वल्स टु 9। एप्रोक्सिमेटली आएपछि आफ्नो ठाउँमा आयो भन्न खोजेको छ। क्लियर छ कुरो यसमा? क्लियर छ कुरो यसमा? त्यसैले उले के गर्यो भन्दाखेरि डाउटफुल एटम्सहरुको भ्यालेन्सीले चेन्ज गरेर एटोमिक वेटमा के गर्यो नि करेक्सन गर्यो भन्न खोजेको छ। त्यसैले लेखौं बाइ प्लेसिङ elements strictly according to similarities in their
properties he was also able to correct the certain atomic masses for example यो लेख्दिनु तर यस पछाडी according to calculation यहाँ हो यस पछाडी according to calculation beryllium should be placed between carbon and nitrogen, but it was not possible. So he corrected the valency that is 2. यसरी लेख्न सकिन्छ यसलाई अलिकति लेख्दाखेरि सानो भयो होला त्यसैले यसलाई पज गर्ने अनि मेरो आवाज पनि सुन्ने तिमीहरूले हो यति थियो एडभान्टेजेस यसको यति थियो के भन्दाखेरि एडभान्टेजेस यसलाई स्क्रिनशट गरेर राखिराख तिमीहरूले यसलाई स्क्रिनशट गरेर राखिराख त्यसपछि हामी जान्छौं डिसएडभान्टेज तिर है एडभान्टेजमा हामीले के पढ्यौ त नि सिस्टमेटिक चीज कसरी सिस्टममा एउटा सिस्टममा ल्यायो एउटा फ्लोमा ल्यायो अर्को के भन्दाखेरि प्रेडिक्सन अफ न्यू एलिमेन्ट्स लेफ्ट द ग्याप प्रेडिक्सन अफ न्यू एलिमेन्ट्स अर्को के छ भन्दाखेरि करेक्सन अफ फल्टी एटोमिक वेट ठीक छ त्यसपछि अब हामी डिसएडभान्टेज तिर जाउँ है यसको डिसएडभान्टेजेसहरु छ है डिसएडभान्टेज किन भएको भन्दाखेरि मैले भनिसकेको छु तिमीहरूलाई आफ्नो रुल उसले आफै फलो गर्न सकेन त्यसैले डिसएडभान्टेजहरु आयो है त्यसैले हामीले यसलाई धेरै लेख्न सक्छौं अब यहाँ के लेख्न सकिन्छ त कसरी तिनीहरुलाई क्वेशन सोध्छ भने है डिफेक्ट्स anomalies drawbacks र अर्को disadvantage of Mendeleev's periodic table defects anomalies drawbacks disadvantage भनेको कुरा एउटै हो के हो त नि एउटै हो डिफेक्ट्स भन्नु डिसएडभान्टेज भन्नु ड्रब्याक्स भन्नु एनोमलिज भन्नु जसरी पनि तिमीहरुलाई सोध्न सक्छ त्यसैले भाषामा कन्फ्युज नहुने अब यहाँ 1 नम्बरमा पोजिसन अफ हाइड्रोजन ठीक छ यो दुईटै मेन्डलियस पेरियोडिक टेबल र मोडर्न पेरियोडिक टेबलको समस्या हो यो दुईटैको समस्या हो दुईटैले समाधान गर्न सकेको छैन किन भन्दाखेरि यसले के गर्छ भन्दाखेरि 1A ग्रुप र हेलोजन्स भनिसकेपछि तिमीहरुको 7A ग्रुप दुवैसँग यसको केमिकल यसको प्रपर्टीज यो दुवैसँग यसको प्रपर्टीज मिल्न पनि जान्छ र प्रपर्टीज केही प्रपर्टीज मिल्ला पनि मिल्दैन है यो यति मात्रै बुझ्ने कि किन भन्दाखेरि हाइड्रोजन च्याप्टर पढ्नु पर्छ त्यसमा यो क्लियर हुन्छ तिमीहरुलाई है त्यसैले यति मात्र अहिले बुझ्ने कि 1A ग्रुपसँग पनि यसको प्रपर्टीज मिल्छ प्रपर्टीज डिफर छ हेलोजन ग्रुपसँग पनि प्रपर्टीज मिल्छ प्रपर्टीज डिफर छ राख्ने कहाँ त समस्या त भन्छ राख्ने कहाँ त है किन 1 नम्बरमा राखियो त
यसको जवाब चाहिँ मोडल प्रेडिक्टेबलमा आउँछ। राख्नु चाहिँ बाध्यता किन उहाँले राख्यो त? यसको जवाब चाहिँ पछाडि आउँछ। केमा आउँछ त? मोडल प्रेडिक्टेबलमा आउँछ। है, क्लियर छ? भनेपछि हामीले के लेख्न सक्छौं भन्दाखेरि since hydrogen resembles the alkali metals, you 1A as well as halogens 7A, so it can be placed in both groups. So the position of hydrogen is not clear. यो भयो नि मेरो अब ठीक छ। एउटा त यो भयो। अब अर्को हेर, 2 नम्बरमा पोजिसन अफ आइसोटोप्स। ठीक छ? आइसोटोप्स भनेको थाहा छ? सबैलाई थाहा होला आइसोटोप्स भनेको। प्राय म्याक्सिममले सुनिसक्यो होला आइसोटोप्स भनेको है। आइसोटोप्स भनेको एलिमेंट्स हैविंग सेम के एटॉमिक वेट but different atomic masses. Elements having same atomic weight but different atomic masses. इसे लेखो क्या हुआ इसका different atomic mass, same chemical properties भएको, same atomic number भएको तर different atomic mass भएको like के भनिन्छ त नि आइसोटोप्स। सबैलाई थाहा छ हाइड्रोजनको आइसोटोप्स कतिवटा? हाइड्रोजनको आइसोटोप्स कतिवटा? 3टा। प्रोटियम, ड्यूटेरियम, मेन्डलिभ्सको अनुसारले त 3टा डिफरेंट पोजिसन चाहियो कि चाहियो नि त। उसको मेन्डलिभ्सको ल के छ त? when elements are arranged in increasing order of atomic masses, same chemical and physical properties are repeated in regular interval। भनेपछि त 3टाको increasing atomic mass, यसको पनि atomic mass फरक, यसको पनि atomic mass फरक, यसको पनि atomic mass फरक भने यही हाइड्रोजनको 3टा आइसोटोप्सलाई 3टा डिफरेंट ठाउँ दिनु पर्यो, तर मेन्डलिभ्सले दिन सकेन। एउटा डिफेक्ट त्यो भयो। ठीक छ? के भयो त नि? एउटा डिफेक्ट त्यो भयो भनेको आइसोटोप्सलाई उसले प्रपर पोजिसन दिन सकेन। त्यसैले लेखौं अब यसमा isotopes have similar atomic number but different atomic mass। So according to Mendeleev's periodic law, Mendeleev's periodic law,
should be placed at separate places but एकैछिन है तल तिमीले देख्छौ कि देख्दैनौ but isotopes were not given separate place in periodic table. क्लियर छ यसमा कन्सेप्ट तिमीहरुलाई क्लियर छ त्यसपछि अब अर्को एक डिसएडभान्टेजमा यसलाई स्क्रिनशट गरेर राखिराख त्यसपछि हामीले अर्को डिसएडभान्टेजमा separation of chemically similar elements है अब यहाँ हेर कपर ठीक छ एकैछिन ल कपर मर्करी यहाँ हेर्ने अब है कपर पनि डी ब्लक एलिमेंट्स मोडर्न पेरियोडिक टेबलमा हार्ड मेटल मर्करी पनि डी ब्लक एलिमेंट्स मेटल है यो दुईटालाई के गरेको छ भन्दाखेरि दुईटा डिफरेंट ग्रुपमा राखे दुईटाको केमिकल प्रपर्टिज मिल्छ डी ब्लक एलिमेंट भएको कारणले गर्दाखेरि दुईटाको प्रपर्टिज के हुन्छ त मिल्छ यस्तो एलिमेन्ट्सहरुलाई के गरेको छ भन्दाखेरि सेपरेट गरेको छ त्यसैले सेपरेसन अफ केमिकली सिमिलर एलिमेंट्स लाई दुईटा ग्रुपमा राख्दियो मिल्यो त मिलेन नि त कपर ग्रुप 1 मा मर्करी ग्रुप 2 मा राखिदिएको छ यो त मिलेन सेम केमिकल प्रपर्टिज र फिजिकल प्रपर्टिज भएको एलिमेन्ट्सहरु के हुनु पर्यो त नि जस्तै यहाँ लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम सबै लगातार मिलेको छ बेरिलियम म्याग्नेसियम क्याल्सियम स्टोन्टियम बेरियम रेडियम सबै मिलेको सबै एउटै केमिकल प्रपर्टिज भएको त्यसैले एउटै ग्रुपमा छ तर कपर र मर्करीलाई सेपरेट गर्न मिल्छ त मिल्दैन है त्यो एउटा के भन्दा यसको डिसएडभान्टेज भयो त्यसैले लेखौं अब यसमा सर्टेन एलिमेन्ट्स which appear to be chemically similar like copper and mercury have been placed in different group ठीक छ ल अर्को त्यसपछि हेर यसमै यसको जस्ट उल्टो grouping of chemically dissimilar elements जस्तै कपर सिल्भर गोल्ड 1 मा राखिएको छ ग्रुप 1 मा राखिएको छ कपर सिल्भर गोल्ड को केमिकल प्रपर्टिज लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम सँग मिल्छ मिल्दैन नि त यो भयो सफ्ट मेटल यो भयो हार्ड मेटल यो डी ब्लक एलिमेन्ट यो रिप्रेजेन्टेटिभ एलिमेन्ट्स गाह्रो छ नि त
त्यसैले सेम केमिकल र फिजिकल प्रपर्टिज भएको एलिमेन्ट्सलाई पनि के गरेको छ त नि डिफरेन्ट फिजिकल र केमिकल प्रपर्टिज भएको एलिमेन्ट्सलाई पनि एक ठाउँमा राखिएको छ। त्यो त मिलेन, त्यसैले यसलाई लेखौं। क्लियर छ नि ब्रो? क्लियर छ? कन्सेप्ट क्लियर भयो? कपर, सिल्भर, गोल्ड एउटै ग्रुपमा हो। ग्रुप 1 ग्रुप 1 मा के छ? कपर पनि छ, सिल्भर पनि छ, सिल्भर पनि छ, गोल्ड पनि छ, सोडियम छ, पोटासियम छ, लिथियम छ, सोडियम छ, पोटासियम छ, रुबिडियम छ, सिजियम छ। यो सबैको केमिकल प्रपर्टिज फरक छ, यो सबैको फिजिकल र केमिकल प्रपर्टिज फरक छ, तर एउटै ग्रुपमा राखिएको छ। यो त मिलेन, झेली भएन यो। त्यसैले गर्दाखेरि यसको पनि यो एउटा डिसएडभान्टेज हो। त्यसैले लेखौं certain chemically dissimilar elements have been grouped together in the in periodic table. Example कुन कुन होता नि? Copper, silver, gold. Gold have no resemblance to lithium, sodium, potassium, rubidium. ब्रैकेट में क्या लिख दो? अल्काली। ठीक है? अब अर्को छ एनामलस पेयर। अर्को छ एनामलस पेयर्स। अर्को छ एनामलस पेयर्स और इन्वर्सन अफ पेरियोडिक टेबल। एनामलस पेयर र इन्वर्सन अफ पेरियोडिक टेबल। लेखा त्यसपछि अर्को एनामलस पेयर्स या इन्वर्सन ऑफ ठीक है। ये एग्जांपल आर्गन पोटासियम। आर्गन को एटॉमिक वेट 39.94 39.1 आउनु पर्ने पहिला कुन हो? इन्क्रिजिङ एटॉमिक मास हेर। पोटासियम 39.1 आर्गन 39.1 ठीक छ। पहिला आउनु पर्ने के हो? यो, तर राख्दिएको छ कुन? यो। यो नियम अनुसार इन्क्रिजिङ एटॉमिक वेट को आधारमा प्रिन्सिपल यो इन्क्रिजिङ एटॉमिक यो इन्क्रिजिङ है इन्क्रिजिङ एटॉमिक वेट को आधारमा फर्स्ट प्लेस सेकेन्ड प्लेस तर राख्नु के राखेको छ भन्दाखेरि यो ल अनुसार तर राखिएको छ कुन? फर्स्ट र सेकेन्ड। यो कसरी छ? यो राखिएको छ। यो के गरेको छ? राखिएको छ। अब किन राखिएको छ भन्दाखेरि यसको केसमा उले के गर्यो भन्दाखेरि आफ्नो प्रिन्सिपल फलो गरेन। यसको केसमा प्रिन्सिपल फलो गरेन, सिमिलरिटीज फलो गर्यो। हो क्लियर छ यसमा कुरो? त्यसैले लेखौं हामी यसमा हो ल लेखौं त यसमा अब certain pairs of elements
certain pair of elements had to be placed in reverse order. Reverse order. Example: argon. आर्गन को एटॉमिक वेट 39.9, प्लेस्ड बिफोर पोटासियम 39.1. त्यसकै अर्को एक्जाम्पल कोबाल्ट. कोबाल्ट को एटॉमिक वेट 58.19, प्लेस्ड बिफोर निकेल. निकेल का एटॉमिक वेट 58.7. भयो गयो. मलाई पनि स्क्रिनशट गरेर राख. है त्यसपछि अर्को छ पोजिसन अफ ग्रुप 8 एलिमेन्ट्स. Position of group 8 elements. बिना काममा राखिएको छ. यहाँ एटमिक वेट पारामा राखेको छ. यो आउनु पर्ने निकल पहिला कोबाल्ट आएको छ नि त, राखेको छ नि त. यो चाहिँ त्यतिकै राख्दियो. बचेको एलिमेन्ट कहाँ राख्ने भन्दाखेरि ल तीनटा ट्राइब्स बनाएर अनि ग्रुप 8 मा राख्दियो, काम सिद्धियो भने जस्तै. कुनै कारणले कुनै पनि बिना लजिकको यो के गरेको छ भन्दाखेरि राखिएको छ. कुनै पनि बिना लजिकको हिसाबले के गरेको छ भन्दाखेरि यसलाई राखिएको छ. क्लियर छ कुरा यसमा? ठीक छ है. त्यसैले लेखौ यसलाई इन ग्रुप 8 there are three columns with three sets of elements. They are kept in the same group. Even though these columns have different atomic weights. यहाँ 55 पछि 56 आउनुको 57 आउनुको दुईटा गएको छ. सिधै 58 आएको छ. अनि त्यसमा पनि 58.94 पहिला राखेको छ, 58.71 पछाडी राखेको छ. ठीक छ. त्यसपछि अर्को छ पोजिसन अफ ल्यान्थेनाइड्स एन्ड एक्टिनाइड्स. पोजिसन अफ ल्यान्थेनाइड्स एन्ड एक्टिनाइड्स. Position of lanthanides and actinides. हो lanthanides and actinides मेन बडीमा राख्न सकेको छैन. यसको प्रब्लम त्यही हो. यो मोडर्न पेरियोडिक टेबलमा पनि समस्या छ. lanthanides and actinides group consists 14 elements. Each
which have been placed at the bottom of the periodic table. ठीक छ ल अब मेन्डलियस पेरियोडिक टेबल तिमीहरुको सिद्धियो मेन्डलियस पेरियोडिक टेबलको हामीले के पढ्यो भन्दाखेरि तिमीहरुको ल पढ्यो त्यसको फिचर्स पढ्यो एडभान्टेज र डिसएडभान्टेज आजलाई यति गरौँ धन्यवाद।